अहिलेको अवस्था त्रिचन्द्र कलेजको हेर्ने हो भने शैक्षिक गतिविधिमा भौतिक संरचना नहुनाले एकदमै विद्यार्थीहरू मारमा परेको हामी विस्तृत रूपमा देख्न सक्छौँ। क्लास छ, व्यवस्थित छैन, विद्यार्थीहरूलाई राम्रोसँग बस्ने वातावरण सिर्जना भएका छैन। अब त्यहाँ भौतिक संरचना भर्खर भर्खर बन्दैछ, यतापट्टिको यो भएका संरचनाहरू पनि राम्रोसँग बनेका छैनन्, भित्र धेरै त्रुटिहरू छन् संरचनाभित्र। त्यसैले छिटोभन्दा छिटो बन्दै गरेको संरचना र बन्न बाँकी जति पनि संरचना छन् ती सबै संरचनाहरूलाई एकदमै छिटो बनाएर विद्यार्थीको शैक्षिक स्थिति सुधार गरिदिन हुन म सरकार समक्ष यहीँबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। फरक विषयलाई सँगै राखेर पढाउने चाहिँ यहाँ चाहिँ त्यस्तो देखामा आएको छैन, त्यो चाहिँ गलत सूचना नै भनौँ। अब योभन्दा प्रशासनको त कुरा अब सतीश यादवलाई नै सोध्नुपर्छ, हाम्रो नेता वहीँ हो। हाम्रो शैक्षिक गतिविधिमा नराम्रो प्रभाव पऱ्यो है। अब हाम्रो कक्षा कोठाहरू छ होइन, अब त्यो झ्यालहरू छैन, ढोकाहरू छैन, त्यो ढोका नहुँदाखेरि अब यताबाट आएको गाडीको साउन्डहरू आउँछ होइन, त्यो साउन्डले गर्दा हामीले पढ्न पाउँदैन, त्यो डिस्टर्ब हुन्छ, एउटाको ध्यान त्यहीँ गइरहेको हुन्छ, सबैको ध्यान त्यहाँ जान्छ कि यसमा साउन्डहरू आउँछ, अनि त्यसले गर्दाखेरि यो पुनर्निर्माणलाई चाहिँ छिटो होइन बना व्यवस्थित बनाउनको लागि हामीले गल गर्नुपर्छ सरकार चाहिँ। कक्षा कोठामा बसेर पढ्दै गर्दाखेरि चाहिँ हाम्रो कस्तो समस्या छ भन्दाखेरि चाहिँ तपाईँ कक्षा कोठामा बसेर पढ्दै गर्नुभएको जस्तो फिल हुँदैन हामीलाई चाहिँ। कुनै बस पार्कको एरियामा अथवा फुटपाथमा हिँड्दाखेरि त्यो गाडीको क्याउ क्याउ काउ काउको हर्नको साउन्ड मात्रै सुनिने समस्या छ, अगाडि टिचरको लेक्चर पनि खासै सुनिन्न। यदि तपाईँ फर्स्ट बेन्च र सेकेन्ड बेन्चमा बस्नुहुन्छ भने केही साउन्ड सुनिनुहुन्छ, त्योभन्दा पछाडि के पनि सुनिन्न। अनि दोस्रो कुरा चाहिँ के भन्दाखेरि चर्पीको कुरा गर्न चाहन्छु, तपाईँ मूत्र विसर्जन गर्न चर्पी जानुहुन्छ भने मूत्र नै नआउने समस्या छ। त्यो अब यो बिल्डिङ यता घन्टाको साइडको बिल्डिङमा चाहिँ सबै हाम्रो कस्तो छ भन्दाखेरि जियोलोजी डिपार्टमेन्ट भूगर्भशास्त्र भनेर जियोलोजी डिपार्टमेन्ट छ, जुनको कारणले अब त्यहाँको डिपार्ट चाहिँ यता सार्नु परेको, जस कारणले गर्दाखेरि त्यहाँको स्टुडेन्ट यता सरिसकेपछि चाहिँ अब गाह्रो त अभियसली नै हुन्छ, अब सबैले हामीलाई थाहा नै छ। अब मे सायद जुन जियोलोजी पढ्ने व्यक्ति हो अब स्टुडेन्टहरू छ, अब यहाँ आएर पढ्दाखेरि अब जियोलोजीको लागि क्लास छुट्याउनु पऱ्यो एउटा, किनभने क्लास हामीसँग लिमिटेड छ, धेरै पनि छैन, त्यसको कारणले पनि गाह्रो। अहिले सायद ट्युटोरियल बिल्डिङमा भइरहेको छ, जुन यो बिएको क्लासहरू हुने ठाउँमा चाहिँ अहिले जियोलोजीको क्लास भइरहेको छ। अनि साथसाथै अर्को कुरा भनेको हाम्रो भौतिक संरचना बनिरहेको भौतिक संरचनाको काम ढिलाइले गर्दाखेरि चाहिँ अब यो लाइब्रेरीमा बस्छु, लाइब्रेरीमा एउटा बसिराख्दाखेरि एक घन्टा दुई घन्टा बसेँ भने त्यो आवाज के, त्यो अब के चलाइरहेको मेसिनहरू चलाइरहेको आवाज आइरहेको हुन्छ। अनि त्यसमाथि अरू भनेको अब विद्यार्थीहरूमा पढ्न गएको प्रभाव भनेको हाम्रो मेन स्पोर्ट्स हो त्यति नै छ होइन, अब त्यसको कारणले विद्यार्थीहरू त्यहाँ गएर एउटा एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू जस्तै खेल्नदेखि लिएर खेलकुदको कार्यक्रमहरूमा त्यस्तोमा चाहिँ भाग लिन पाइरहेको छैन।